हामी यत्रो दाइ सक्यौँ सबै कुरा हामीले भेटिसक्यौँ सिवाय भाउजू गाडी कुद्न लगाएको छु दलाली सलाली गर्दै एमजी मार्कतिर पढ्दैछु कति मिल्छ 7 पोइन्टको कोही 1800 भन्छ कोही 1400 कोही 1000 10 पोइन्टको भन्छ झाँक्री फलसहित गरेर 2200 भन्छ एकै चाहिँ घरि 2000 अब कति कुरो मिल्छ दिनमा सस्तो पर्छ त्यसमा जाने होइन 10 पोइन्ट कभर हान्ने हो झाँक्री फल जाने हो हाम्रो सिक्किम घुमे अचानक भएको कारणले गर्दाखेरि सिक्किममा कुन कुन ठाउँ घुम्ने भनेर हामीलाई केही ठाउँ थाहा थियो भने धेरै ठाउँ थाहा थिएन अब थाहा नहुँदाखेरि ड्राइभर दाईले हामीले भनेको पोइन्ट र उहाँलाई केही सहज लाग्ने ठाउँहरू घुमाइदिनु हो त्यसो गर्दाखेरि राम्रो राम्रो ठाउँ पनि छुट्न गयो एमजी मार्कमा छु एमजी मार्कमा यसो महात्मा गान्धीको अगाडि 2-4 फोटो हालेर बढ्दैछौँ यतापट्टि चाहिँ होटलहरू छ यो देखिरहेको चाहिँ एमजी मार्क जाति दिउँसोको समयमा भन्दा पनि रातिको समयमा रमाइलो हुने रहेछ मौसमको कुरा गर्दाखेरि अब मलाई जाडो लाग्ने मान्छेलाई नि हाफ बेसमै काम गरिरहेको थिएँ अन्तिम आउँदाखेरि अब गर्मी छ गर्मी त होइन ठिकै छ होइन मौसम ठिकै छ हाफ बेसमा काम चल्छ बाक्लो लाउनु परेको छैन अब पानी सानी पऱ्यो भने त्यसै लाउनु पर्ने हुनसक्छ छ एक साइडबाट गाडी कुद्दैन यदि 2 साइड छ कुकुरहरूको दमदार भिडन त पर्न आँटियो छ मलाई देखाउँदैछ क्या मलाई पनि कुकुर खोज्छ नि हामी एक चक्कर मारिवरि निक्लिँदैछौँ गाडीमा कुरो मिलाएर अगाडि बस्नु मिल्यो नि दाइ अगाडि बस्नु पऱ्यो यसो आएको खिच्नु त पऱ्यो नि होइन मान्छे सुतेर नि उठेर अनि होटेलको कुरो त भन्नु पऱ्यो उठाएर अनि भनेर आएको अलिकति घटाउँछ अरे होइन भन्छन् म त बा हामी ढिलो आइ राति 8 बजेतिर मात्रै आइपुगेको थियौँ कति धेर पो भने कि भन्छु नि ठिकै भनेको थिएँ भन्नु त परिणाममा काट्नु होइन नि केही मागेन हजुर उसले देखिदिएको सिक्किमको होइन सिक्किमलाई मात्रै हो माग्नु बन्जाक्री झरनामा हामी जाँदैछु गाडीको साइड सिनको लागि बन्जाक्री साइड गर्दाखेरि चाहिँ 1500 1800 तपाईँहरू कतिमा मिलाउन सक्नुहुन्छ मिलाउँदा राम्रो त्यहाँबाट ज्यादा नदिनु होला पार्किङ पावर कस्तो अब तपाईँले कति घटाउन सक्नुहुन्छ त्यो तपाईँको हातमा छ तर अब 1500 भन्दा माथि 10 पोइन्टको लागि बनझाँक्री सहित गरेर त्यस्तो रहेछ भन्न त 2200 जति पनि भन्छ नि अब आफूले मिलाउनु पर्थ्यो त हैट आउनु ड्राइभर म छु बिस्तारो बिस्तारो यार बिस्तारो ठिक हो क्या यतिको के मजा आयो त नि घुमाउनु हो केही छैन एकचोटि 3 घन्टा लाग्यो भने पनि मजा आयो त ल सरर बन्जाक्री फर्ममा परर हावा मौसम पनि ठिक ठिक रहेछ चिसो चिसो छ नि अलिक भयो अब एक ठाउँमा घुमे घुमे गरेर कति घुम्यो अरू ठाउँ पनि होला ट्याक्सी गुडाउँदै 3 घन्टा त चलो ब्रो बन्देबी हरे ओहो त्यही भएर अनुहार एक्स्ट्रा रहेछ दाजु बनदेवी यता भ्यू पोइन्ट छ टेक 200 रुपियाँ अरे ल हैट बनझाँक्री यार साँच्चै झाँक्री नि बनाएको यार यस्तैको मान्छे बाटामा 2-4 वटा भेट्नु त सातो पुत्र जान्छ पाइदिनु नजा नजा जाउँ अब अम्बो दिनुभयो क्या सिक्किमको रहेछ भन्छ नि ल बनझाँक्री केही चाहिँ प्रगति लागिदिनु पहिले बनझाँक्री साँच्चै बस्नुहुन्छ कि यहाँ है आम्मा लुक्स त यार बनझाँक्री त बोक्सी मार भनेको आउनु केही त सेल्फी पोइन्ट म त रियल मान्छे यार झर्नै झसँग भएको यार झाँक्री हिलिङ 15 मिनट्स प्ले फर 50 रुपिज लास्ट म हो यार यहाँ फोटो खिच्ने ठाउँ रहेछ हामी अर्को घुम्ने ठाउँतर्फ लाग्दैछ आधी घन्टामा घुमेर आउँछौँ भनेको थियो 10 मिनट त गइसक्यो ठाउँ ठिकै छ पैसा वसुलै 70 रुपियाँ पैसा भयो नि पछाडि रेस्टुरेन्ट रहेछ अहिले घुमिसक्यौँ अब ट्याक्सीमा चढेर सट्ट घुम्ने कुरा ठिकै ठिकै लाग्यो यतिको ठिकै लाग्यो खानपिनको लागि माथि रहेछ पनि यतापट्टि पनि यस्तो हुन्छ रहेछ यता चाहिँ गेट यता भयो त्यो झाँक्री नि भेटेको कि मान्छे के हो एउटा ए फल्स हजुर त्यो पहिले बनझाँक्री बस्थ्यो भन्ने कुरो
Gongjiang Monastery. Gongjiang? Gongjiang too. My name is Monastery. Gongjiang, right? Gongjiang too. Yeah, yeah. I'm going to go to the house. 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 I'm going to मुझे गुम्बा भीतर दर्शन करने जाने से जितना सीता ये तक खोलने को नहीं चाहिए भीतर आगे चार चीज़ 10 रुपए माला दाईने पार्न बार क्या उल्टो बार और लीजिए बार ते ही करने हैं यानी सही हो ही रहा है दाईने आदमी को मन होने तक आता नहीं यार इतना पार्टीज़ टॉयलेट Toilet jeans. Gumba sang mangra mat thikere cha. Ab entry chhi 10 rupee. Toilet pan decide me raicha. Pucha toilet ko lag dena raicha. Thau gumne wani ka. Doi thau chhi gumne. Ab aur thau. Bistare gumne chhu. Jami. Tasi bhi upar jani chhu. Yani chhod dinu. Daily. Mathi bada ki ab dirse dekhin jagi kiyo gura gani hamathi bari. Thau chhi. Aun na upar yar kiyo ta bada bade. Gumne ni ganje. Aun na. Mura ganje yar. कतरा गता बुनी हेरिरहेछन् प्रति प्रति टिकट 10 रुपैया लाग्न रहेछ भने जाने ठाउँ चाहिँ यहाँ भित्र हुँदै रहेछ कोड जाने बुनी हैन सुन ल ए सिक्किमको चीफ मिनिस्टर के होइन ए अ हो तर अब एक्लै भयो ब्रोन लाउने अरे त्यही भएर मैले पनि लाइन तल झर्दैँ पोइन्ट चाहिँ ठिकै हो अब यहाँ चाहिँ अब आउँदा पनि नआउँदा पनि फसै छैन मैले खाएको पाउ भाजी चाहिँ 80 रुपियाँ अरे अलिक महँगो जस्तो लाग्यो खाना चाहिँ जोतको जोतकै रहेछ पाउ रोटीभित्र अलिक अचार हाल्दा तँलाई जान्थ्यो झर्ना अरे यो देखिरहेको झर्ना चाहिँ लास्ट झर्ना त्यस्तै यहाँ माथिपट्टि जिप लाइन पनि रहेछ जिप लाइनको 100 रुपियाँ रहेछ त मुनिपट्टिको चाहिँ सेफ्टीको लागि रहेछ कि केही भइहाल्यो भने भन्नु त ठाउँ चाहिँ खासै जाउँ किन मलाई खासै ठाउँ चाहिँ लागेन कति लागेन होइन त्यहाँबाट चाहिँ फोटो सरर दिनु यहाँ चाहिँ नआउँदा पनि हो खासै फरक नपर्दाखेरि कस्तो खतरा ठाउँ त लागेन मलाई है ल अब चाहिँ हामी नर्सरी जाँदैछौँ होइन इन्ट्री फी आरएस 20 पर पर्सन बिलो 5 इयर्स फ्री कहाँ गर्छ भने मलाई फेरि यता काट्नु पर्ने फुलेको गरेको चाहिँ छैन हेर्दै जाँदैछौँ भिडियो भएन रहेछ फेरि एक तल घर आउनु पऱ्यो फुलेको छैन सबै न फुलेको मौसममा नै र यो फुल्न चाहिँ कुन मौसममा फुल्छ है यो पुष्पारा यो कहिले फुल्छ फुल्न चाहिँ यो रोडोडेन्डनहरू अँ गुराँसहरू यो गुराँसहरू भयो तपाईँको यो मार्च अप्रेलमा ए सकिसक्यो नि मार्चदेखि सुरु भएर अप्रेलमा सकिहाल्छ ए अहिले त सकेको त्यही त कहीँ फुलेदेखि नै अन्त्य भयो अहिले सकेको एउटै हुँदैन ढिलो आइहे नि त अघि कस्तो छोड्ला नि अब धेरै अलमल नगरौँ भित्र छिरौँहरू बाँच्न आइरहेछ अब फुलहरू फुलै फुल फुलै फुल नाम सहित देख्दै भएपछि हुन्थ्यो कडा रहेछ फुल पातलो फुल रहेछ बिचमा रङ्गिन हुँदो रहेछ हो रोटोडेन्डन हो हामी यत्रो धाइसक्यौँ सबै कुरा हामीले भेटिसक्यौँ सिवाय भाउजू त्यही पनि के हो तपाईँको एङ्गल एङ्गल मिलाएर भन्नुभयो त दुईतिर नजर नजर नजरको सामानै हुँदैथ्यो त्यहाँनिर त म के 2 मिनट गायब भयो अरे तपाईँले त तपाईँले त मैले डिस्टर्ब गरेँ जस्तो भन्नुभयो त नि त्यहाँनिर पनि खिचेको खिचे त्यो सिधा धेरै एकछिन बस्नु जाऊ तुरतुरै झर्ना रहेछ गाइस अरू झर्ना त बस्यो गलियो खासमा यहाँदेखि उतापट्टि अब गार्डन रहेछ फुलबारीहरू त्यस्तै बिरुवा बोट बिरुवाहरू
के त फिरौ सातो पुत्र गइ हुन्छ होला नि 100 आउस भित्र तर्छौ नि हट म त भन् तर्छाको म त जस्तो लाग्यो केही देखि छौमा आएको जस्तो त डङडङ डङ तर्छ जस्तो लाग्यो अब पहाड चाहिँ भूत बंगला रहेछ अब अहिले कमलले मुटी हुनेले चाहिँ नजाना भयो हैन 100 रुपैयाँ टिकट 100 रुपैयाँ लाग्दो रहेछ तर मान्छे नि हजुर के उठेर भूत जस्तो भएर आएपछि त आतिनु चाहिँ भएन हैन पछाडि नआइदिनु भने त काम केही नहुने रहेछ अब त किन ठेलेको भने उनीहरू पनि ठेल्छ क्या ठेल्न जाउँ कुद्दैन भन्छ मात्र यहाँ ढुङ आउँथ्यो क्या खट्टा आउँथ्यो म त त्यही मात्र देख्थेँ होइन दुई तिनचोटि अब एक्लै के जानु अब एक्लै दुईजना भनेको जानु भन्नु भने यति खाएर उखिया दुईचोटि तिनचोटि फर्केर आएपछि त लु मान्छेसँग भिडमा हालेर छौँ न त भने केटाकेटी र आइमी मान्छे रहेछन् त्यही झन् तिन फर्क तर्सिँदो रहेछ हो तिमीहरूले खेराइदियो रहेछ भित्र होइन उठेर ढाक्कै तर्साए मात्र त हुन्थ्यो अलिकति लखेट जस्तो गर्दो रहेछ त्यसो गरेपछि अलिअलि कालले मुटु हुने मान्छे प्याङ भइहाल्ने किन ठेलेको भन्छ उनीहरू पनि ठेल्छन् हो हामी सुसाइड पोइन्टमा सुसाइड गर्न गएको थियो होइन सुसाइड पोइन्टमा हेर्न जाँदै छु मान्छे कसरी मर्दो रहेछन् है कसरी जम गर्ने भनेर अनुसन्धान गर्दैछु कसरी रोकथाम गर्ने त्यो पनि हामी भन्नेछौँ ब्रो यही रहेछ सुसाइड पनि मात्र पुग्ने न पुग्ने ग्राउन्ड मा चढौँ के छ अरे धरा खास्तो छ आवश्यक सुन्दाखेरि सुसाइड पोइन्ट केबल कार चढ्न जाँदैछ केबल कार चाहिँ बसेर चाहिँ छैन कि उभिनु भएन कि आफ्नो केबल कार्ड कति एकजना बराबर 130 लाग्दो रहेछ ठिकै रहेछ उभिएर जानुपर्दो रहेछ होइन चढ्दा भन्दा यो चित्ता बुझ्दैछ यो के अरे ओ यो चाहिँ भइहाल लाग्दो राइट भयो अनि त्यहाँ त केही नि होइन तपाईँले यसो काम चलाउको लागि हामीले उता भन्यो भने टाटो पारेको हो कि घुम घुममा एउटा छ क्या छैन त्यो कुनै तिमीले लगेन अब देखिरहेको चाहिँ टुरिज्म इन्फर्मेसन सेन्टरसँगै रहेको होटलको रुम प्राइस यहाँ आउँदा ठिक हुने रहेछ यहाँ तपाईँहरू पैसा भयो भने यहाँ आउँदा नि हुने रहेछ यहाँनिर मिठो होटेल पनि रहेछ यो चाहिँ साँझमा इभिनिङ वक गर्दाखेरि देखिएको फुलबु स्टेडियमको दृश्य त्यस्तै यो चाहिँ बेलुकाको समयमा देखिने एमजी मार्गको दृश्य भिडियो छोटो होस् भन्नका लागि घुम्ने घुम्ने ठाउँको मात्र दृश्य देखाएर पाटाहरूको दृश्य मैले काटेको छु त्यसमा तपाईँहरू केही
कन्फ्युजन पर्न सक्नुहुनेछ। सिक्किममा कुन कुन ठाउँ घुम्ने, समग्रमा कहाँ गएर बस्ने भन्ने जानकारी दिएर अन्तिम एउटा भिडियो म बनाउने नै छु। रातिको समयमा मान्छेको चहल पल्छी अलिक ज्यादै हुने, एमजी मार्ग नजिकै एउटा मन्दिर रहेछ, त्यो चाहिँ हामीलाई थाहा थिएन, तर अजय ब्रोको गाउँकै एकजना साथी भेट हुनुभयो र उहाँले हामीलाई त्यसमा पुर्याउनु भयो। त्यो दाइ चाहिँ विगतको केही वर्षदेखि त्यहीँ व्यवसाय गरेर बस्नुहुँदो रहेछ। आज घुमेमा चाहिँ कुनै कुनै पोइन्ट छुटेछ, अब त भोलि अलिअलि बिहामा घुम्छु, त्यस पछाडि नाम्चीतिर लाग्छु।